आर्मी पब्लिक स्कुलमा टिचरहरूको भ्याकेन्सी खोलिएको छ र यसमा प्राइमेरी टिचर लगायत पिजिटी, टिजिटी अनि म्युजिक टिचरहरूको भ्याकेन्सी खोलिएको छ र तपाईहरू बोथ मेल एन्ड फिमेल तपाईहरू एलिजिबल हुनुहुन्छ र यसमा फिक्स टिचर लगायत एडहक बेसिसमा पनि रिक्रुटमेन्ट चलिरहेको छ र सर्वप्रथम टिजिटी ट्रेन ग्रेजुएट टिचरको लागि कुन कुन सब्जेक्टमा भ्याकेन्सीहरू रहेको छ भन्नुपर्दाखेरि इङ्ग्लिस सब्जेक्टको लागि रहेको छ, यो फिक्स टर्म रहेको छ र म्याथ्सको लागि पनि फिक्स टर्म रहेको छ र टिजिटी एआई फिक्स टर्म रहेको छ। एआई यानि कि आर्टिफिसियल इन्टेलिजेन्सको लागि रहेको छ र टिजिटी आर्ट टिचरको पनि भ्याकेन्सी रहेको छ। टिजिटी टिचरको लागि पोस्ट ग्रेजुएट टिचरको लागि यहाँनिर तपाईँलाई कुन कुन सब्जेक्टमा भ्याकेन्सी छ भन्नुपर्दाखेरि पिजिटी फिजिक्स रहेको छ, यो एडहक बेसिसमा रहेको छ र पिजिटी इङ्ग्लिस पनि एडहक बेसिसमै रहेको छ र पिजिटी जियोग्राफी पनि एडहक बेसिसमै रहेको छ र यहाँनिर पिजिटी टिचरहरू चाहिँ एडहक बेसिसमा लिइरहेको छ र त्यस्तै प्रकारले यहाँनिर पिआरटी टिचरको भ्याकेन्सी भन्नुपर्दाखेरि र पिआरटी यानि कि प्राइमेरी टिचरको लागि अल सब्जेक्टको भ्याकेन्सी रहेको छ, दुईवटा रहेको छ, फिक्स टर्म रहेको छ र त्यस्तै प्रकारले यहाँनिर पिआरटीकै लागि प्राइमेरी टिचरको लागि एसिस्टेन्ट टिचर दुईवटा रहेको छ र एडहक बेसिसमा यो लिइरहेको छ भने पिआरटी म्युजिक टिचरको लागि रहेको छ, यो फिक्स रहनेछ र यसमा कुन म्युजिक भनेर यहाँनिर स्पेसिफाई गरिएको छैन। यी सबै पोस्टहरूमा तपाईँको एज लिमिट कति लाग्नेछ भन्नुपर्दाखेरि यदि तपाईँ अगाडिबाट नै एक्सपिरियन्स टिचर हुनुहुन्छ भने तपाईँ एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँलाई 57 इयर्स तपाईँको म्याक्सिमम एज लिमिट रहेको छ र तपाईँ फ्रेस क्यान्डिडेट अप्लाई गर्ने क्यान्डिडेट हुनुहुन्छ भने तपाईँको लागि 40 इयर्स म्याक्सिमम एज लिमिट रहनेछ र त्यस्तै प्रकारले यहाँनिर स्यालेरी भन्नुपर्दाखेरि एज पर AWES नर्म्स भनेर यहाँनिर बताइएको छ। तपाईँको यहाँनिर क्वालिफिकेसन चाहिँ कति लाग्नेछ यी सबै भ्याकेन्सीहरूमा भन्नुपर्दाखेरि सर्वप्रथम टिजिटीको भ्याकेन्सी भन्नुपर्दाखेरि टिजिटी इङ्ग्लिस सब्जेक्टको लागि तपाईँलाई यहाँनिर क्वालिफिकेसन इङ्ग्लिस एज अ सब्जेक्ट इन अल 3 इयर्स अफ ग्रेजुएसन विथ मिनिमम 50% इन इच इयर भनेर बताइएको छ इङ्ग्लिस टिचरको लागि। त्यसको मतलब तपाईँको ग्रेजुएसनमा 3 इयर्स नै तपाईँको इङ्ग्लिस पढेको हुनुपर्नेछ र मिनिमम 3 इयर्स नै तपाईँको 50% आएको हुनुपर्नेछ। त्यस्तै प्रकारले म्याथ्स टिचरको लागि टिजिटी म्याथ्सको लागि ब्याचलर डिग्री इन म्याथमेटिक्स विथ एनी 2 भनेर बताइएको छ। फलोइङ सब्जेक्ट भनेर भनिएको छ फिजिक्स, केमिस्ट्री, इकोनोमिक्स, कम्प्युटर साइन्स, स्ट्याटिक्स विथ मिनिमम 50% इन इच इयर भनेर बताएको छ। यहाँनिर पनि तपाईँको म्याथ्स टिचरको लागि पनि ब्याचलर डिग्री साथसाथ तपाईँलाई दुईवटा यहाँनिर सब्जेक्टहरू मागिएको छ। इच इयर तपाईँलाई 50% तपाईँको मिनिमम मागिएको छ। त्यस्तै प्रकारले यहाँनिर अर्को भ्याकेन्सी भन्नुपर्दाखेरि र अर्को भ्याकेन्सीमा तपाईँलाई कुन सब्जेक्टको लागि रहेको छ भन्नुपर्दाखेरि टिजिटी एआई यानि कि आर्टिफिसियल इन्टेलिजेन्सको लागि यो भ्याकेन्सी रहेको छ र यसमा तपाईँको सब्जेक्टहरू भन्नुपर्दाखेरि डिप्लोमा इन कम्प्युटर साइन्स नभए ब्याचलर डिग्री इन कम्प्युटर एप्लिकेसन, कम्प्युटर साइन्स, आइटी गरेको छ भने पनि चल्नेछ, बिसिए, बिएससी कम्प्युटर साइन्स आइटी गरेको छ भने पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र त्यस्तै प्रकारले टिजिटी आर्ट टिचरको लागि यहाँनिर तपाईँलाई भ्याकेन्सी भन्नुपर्दाखेरि एज पर द सिबिएसई एफिलिएसन बाई ल 2018 एपेन्डिक्स भनेर बताइएको छ सुड ह्याभ एक्सपिरियन्स एन्ड नलेज गुड कम्युनिकेसन स्किल इन इङ्ग्लिस म्यान्डेटरी भनेर भनिएको छ। यसको मतलब तपाईँको यहाँनिर क्वालिफिकेसन चाहिँ तपाईँको बाई ल 2018 को बाई लले के भन्छ अनि तपाईँको यहाँनिर स्पेसिफिक बताइएको छैन र कुन चाहिँ सब्जेक्ट पनि बताइएको छैन आर्ट्समा कुन कुन भनेर र यहाँनिर तपाईँलाई एक्सपिरियन्स रहेको हुनुपर्नेछ र गुड कम्युनिकेसन स्किल रहेको हुनुपर्नेछ भनेर बताइएको छ। त्यस्तै प्रकारले ट्रेन ग्रेजुएट टिचरहरूको सब्जेक्ट कुन कुन रहेको छ भन्नुपर्दाखेरि फिजिक्सको लागि रहेको छ, इङ्ग्लिसको लागि अनि जियोग्राफीको लागि रहेको छ र तिनैवटा एडहक बेसिसमा रहनेछ र फिजिक्सको लागि तपाईँलाई पोस्ट ग्रेजुएट इन फिजिक्स, इलेक्ट्रोनिक्स, एप्लाइड फिजिक्स, न्युक्लियर फिजिक्स भनेर बताइएको छ। यदि कुनै सब्जेक्टहरूमा तपाईँको मास्टर डिग्री रहेको छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ र त्यस्तै प्रकारले यहाँनिर पिजिटी पोस्ट ग्रेजुएट इन इङ्ग्लिस अनि पिजिटी तपाईँको पोस्ट ग्रेजुएट इन जियोग्राफी रहेको छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ।
त्यस्तै प्रकारले यहाँनिर PRT म्युजिक टिचरको लागि प्राइमेरी म्युजिक टिचरको लागि यो फिक्स पोजिसन रहेको छ, फिक्स भ्याकेन्सी रहेको छ र यहाँनिर पनि कुन म्युजिक भनेर लेखिदिएको छैन। एज पर द यहाँनिर CBSE एफिलिएसन बाइ ल 2018 एपेन्डिक्स भनेर बताएको छ। तर यहाँनिर एक्सपिरियन्स रहेको हुनुपर्नेछ, नलेज रहेको हुनुपर्नेछ अनि गुड कम्युनिकेसन स्किल रहेको हुनुपर्नेछ भनेर बताइएको छ। यहाँनिर तपाईँलाई एसेन्सियलमा चाहिँ के बताइएको छ भन्नुपर्दाखेरि यहाँनिर तपाईँको TGT टिचरको लागि तपाईँ यदि 50% तपाईँ इच सब्जेक्टमा तपाईँले मिनिमम एभ्री इयर लिएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। नभए तपाईँकोमा यहाँनिर NCERT छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो छैन भने तपाईँकोमा BEd MAd छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। यदि यही पनि छैन भने तपाईँको एटलिस्ट 50% मार्क्स रहेको हुनुपर्नेछ कन्सर्न सब्जेक्टमा इच इयर भनेर बताइएको छ। तपाईँले अप्लाई गर्नु, तपाईँ एलिजिबल हुनुहुन्छ। र त्यस्तै प्रकारले अरू डिजायरेबलमा के रहेको छ भन्नुपर्दाखेरि तपाईँको CTET नभए तपाईँको टेट एक्जामिनेसन विथ मिनिमम 60% कन्डक्टेड बाई CBSE अथवा स्टेट गभर्मेन्टले गरेको छ भने तपाईँले देखाउन सक्नुहुनेछ, तपाईँले दिनु सक्नुहुनेछ। र यहाँनिर प्रोफिसियन्सी इन इङ्ग्लिस टिचिङमा मिडियममा तपाईँको प्रोफिसियन्सी रहेको हुनुपर्नेछ। त्यस्तै प्रकारले तपाईँको डिजायरेबल नलेज अफ कम्प्युटर एप्लिकेसन पनि मागिएको छ TGT को लागि। यहाँनिर PGT को लागि पनि पोस्ट ग्रेजुएट टिचरको लागि पनि यहाँ इसेन्सियलमा के मागिएको छ भन्नुपर्दाखेरि तपाईँकोमा MSc विथ NCERT छ भने मिनिमम 50% छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यो पनि छैन भने तपाईँको 55% तपाईँको BEd अथवा MAd मा रहेको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यो पनि छैन भने तपाईँले मिनिमम 50% इन तपाईँको रिलेभेन्ट सब्जेक्टमा मतलब मास्टर डिग्रीमा जुन सब्जेक्ट मागिएको छ त्यसमा तपाईँलाई 50% एग्रिगेट मार्क्स छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। यसको मतलब यो होइन तपाईँकोमा BEd छैन भने तपाईँले अप्लाई गर्न सक्नुहुन्न भन्ने कुरा होइन, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। अनि यहाँनिर तपाईँलाई नोटमा लेखिदिएको छ क्यान्डिडेट अप्लाइङ फर द एडक पोस्ट देन पासिङ अफ CTET, TET and OST अनलाइन स्क्रिनिङ टेस्ट कन्डक्टेड बाई AWES इज नट म्यान्डेटरी भनेर भनेको छ। यदि तपाईँले एडकको लागि तपाईँले एप्लिकेसन गरिराख्नु भएको छ भने तपाईँलाई CTET, TET अरू OST एक्जाम कुनै पनि चाहिने छैन भनेर यहाँनिर तपाईँलाई बताइएको छ। र तपाईँले यहाँनिर स्क्रिनमा देखिराख्नु भएको छ फर्म यस प्रकारले रहेको छ र तपाईँले कुन टर्ममा तपाईँले भरिराख्नु भएको छ, फिक्स टर्मको लागि अथवा एडकको लागि भरिराख्नु भएको छ तपाईँले यहाँनिर फिलअप गर्नुपर्नेछ। तपाईँको पासपोर्ट साइज फोटोग्राफ तपाईँले एट्याच गर्नुपर्नेछ र यो फर्म तपाईँले नेपाली करियर गुरु युट्युब भिडियोमा तपाईँले यस भिडियोको डिस्क्रिप्सनमा तपाईँले यो फर्मको लिङ्क पाउनुहुनेछ। त्यहाँबाट तपाईँले डाइरेक्टली तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र यो नोटिफिकेसन साथसाथै यो अलिकति तल यसको फर्म रहेको छ, तपाईँले साथसाथै तपाईँले डाउनलोड गर्नुहोला अनि प्रिन्ट आउट गरिकन फिलअप गरिकन तपाईँले सबमिट गर्नुहोला। एप्लिकेसनको लास्ट डेट भन्नुपर्दाखेरि तपाईँको 10 मे 2025 सम्म तपाईँको हातमा टाइम रहेको छ र यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने तपाईँको फ्यामिली फ्रेन्ड्समा ज्यादा से ज्यादा सेयर गर्नुहोला अनि अन्तमा यस भिडियोलाई लाइक अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।